नमस्कार, कम्प्युटर स्किल टेस्ट च्यानलमा तपाईँलाई स्वागत छ। कम्प्युटर स्किल टेस्ट सम्बन्धी क्वेसनहरूको बारेमा छलफल गरिरहेका छौँ। आज हामी माइक्रोसफ्ट वर्डमा चार्ट कसरी बनाउने र चार्ट सम्बन्धी क्वेसनहरू कसरी आउँछन् भन्ने कुरो हेर्न गइरहेका छौँ है। त केही सिम्पल क्वेसनहरू हामी हेरौँ। पहिलो क्वेसन छ, इन्सर्ट एनी चार्ट, कुनै पनि एउटा चार्ट इन्सर्ट गर्नुहोस्। तपाईँलाई तोकेको छैन भनेपछि धेरै तपाईँले सोच्नु पर्दैन, इन्सर्टमा जाने अनि चार्टमा जाने र यो कलम चार्ट भयो नि पुग्यो ओके। अनि यो एक्सेल विन्डोलाई पनि तुरन्तै बन्द गरिदिने है, सकियो। इन्सर्ट एनी चार्ट भनेपछि यति गऱ्यो भने सकियो है। तपाईँको त्यो पाई चार्ट पनि ल्याउन सक्नुहुन्छ, कलम चार्ट पनि ल्याउन सक्नुहुन्छ, जुनसुकै पनि ल्याउन सक्नुहुन्छ। त्यहाँ डाटा दिएको छैन र खालि चार्ट ल्याउनु भनेको छ भनेपछि कुनै एउटा चार्ट ल्याएर छोडिदिनुहोस् है त्यत्तिकै। यो तपाईँको सही मानिन्छ ओके। अहिलेका लागि मैले यसलाई डिलिट गरेँ है। यसै गरी तपाईँ पाई चार्ट पनि ल्याउन सक्नुहुन्छ। मैले कलम ल्याए भन्दैमा कलम ल्याउनु भन्ने छैन, पाईमा क्लिक गर्ने ओके गरिदिने। यसरी पाई चार्ट पनि ल्याउन सक्नुहुन्छ। यदि हाम्रो डाटा दिएको छैन भने, डाटा इन्ट्री गर्नुहोस् भनेको छैन भने पनि यो एक्सेल विन्डोलाई क्लोज गरिदिने। एनी डाटा भनेपछि अलिकति तपाईँले के सामान्य डाटाहरू, जस्तै यहाँ इङ्ग्लिस, नेपाली, कम्प्युटर या मार्क्स राख्न सक्नुहुन्छ। यदि डाटा राख्नु छैन भनेपछि यसलाई क्लोज गरिदिने भइहाल्यो है। यसलाई पनि मैले डिलिट गरिदिएँ। नेक्स्ट क्वेसन हाम्रो, इन्सर्ट बार चार्ट एन्ड लेजेन्ड विल बी राइट। एउटा बार चार्ट ल्याउनुहोस् र त्यसको लेजेन्ड चाहिँ राइटमा राख्नुहोस्। त त्यसको लागि पनि हामीले इन्सर्ट चार्ट यहाँ बार चुज गर्ने है, बार अनि जुनसुकै एउटा चुज गर्न सक्नुहुन्छ। यहाँ बार अब थ्री डी भनेको छ भने यहाँ यिनीहरू चुज गर्ने है, तपाईँले थ्री डी टाइप। तर यसरी खालि बार भनेको छ भने यीमध्ये तपाईँ जुनसुकै पनि चुज गर्नुहोस्। अब धेरै तपाईँलाई अलि जटिलताका साथ सोध्यो भनेपछि यहाँ बारको जुन हाम्रो चार्टको नामसहित दिन्छ, यहाँ देखाइरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। स्ट्याक्ड बार भनेर 100% स्ट्याक्ड बार, अनि थ्री डीहरूको पनि यसरी स्ट्याक्ड बार होइन, त नामसहित तोकेको पनि हुनसक्छ। ए होइन भने सामान्यतया तपाईँ एउटा बार ल्याउनुहोस् र यसलाई पनि क्लोज गरिदिनुहोस्। डाटा हामीसँग छैन भनेपछि यसलाई क्लोज गरिदिएँ हामीले। र लेजेन्ड विल बी राइट भनेको छ भने, लेजेन्ड भन्नाले हाम्रो यो यसलाई जनाउँछ है। हेर्नुहोस् त तलको जुन यो डाटाको सिम्बल देखाउँछ यसलाई लेजेन्ड भन्छ है। यसमा क्लिक गर्ने राइटमा राख्नका लागि है, अनि यसमा राइट क्लिक गर्ने, पहिला क्लिक त्यसपछि राइट क्लिक, अनि फर्मेट लेजेन्डमा जाने है। फर्मेट लेजेन्ड, फर्मेट लेजेन्डमा गएर हेर्नुहोस् त टप लेफ्ट राइट जहाँ राख्ने हो त्यहाँ, अहिले हामीले राइट भनेको छ भने राइटमा यसरी राख्नु हो कि है। त त्यो क्वेसनको आन्सर पनि भयो। यसको साइज तपाईँ आवश्यकता अनुसार रिसाइज गर्न सक्नुहुन्छ यसलाई। त लेजेन्ड राइट राख्नुहोस् भनेपछि यसरी राख्न सकियो है। ल यसलाई पनि मैले डिलिट गरिदिएँ। नेक्स्ट हेरौँ हाम्रो, इन्सर्ट पाई चार्ट एन्ड लेजेन्ड विल बी बटम। एउटा पाई चार्ट ल्याउनुहोस् र लेजेन्ड बटम, पाई चुज गरेँ मैले कुनै एउटा स्टाइल ओके, अनि लेजेन्ड बटममा राख्नुहोस् भनेको छ। त यो अलरेडी बटममा छ, टप भनेको हुनसक्छ कति बेला, त त्यसका लागि पनि तपाईँले लेजेन्डमा राइट क्लिक गर्ने, अनि फर्मेट लेजेन्ड, अनि टप भनेपछि टप, बटम, लेफ्ट, राइट जहाँ भनेको छ त्यहीँ राख्नु है। टप राइट यसरी जहाँ भनेको छ त्यहीँ राख्ने है। त नेक्स्ट क्वेसन, इन्सर्ट कलम चार्ट युजिङ फलोइङ डाटा एन्ड लेजेन्ड विल बी टप। कलम चार्ट इन्सर्ट गर्नुहोस् तलको डाटा दिएको अनुसार र त्यसको लेजेन्ड टपमा हुनु पऱ्यो भनेर भनिरहेको छ है। त त्यसका लागि तपाईँले इन्सर्टमा जाने, चार्टमा जाने, अहिले हामीलाई कलम भनिरहेछ, थ्री डी कलम भनेपछि थ्री डी चुज गर्ने। त हाम्रो अहिले सामान्य कलम चुज गऱ्यौँ र ओके। र अब हामीले यहाँ क्याटेगोरी अन्तर्गत हाम्रो इङ्ग्लिस, नेपाली, म्याथ, कम्प्युटर, इङ्ग्लिस, नेपाली,
म्याथ कम्प्युटर अब तपाईँसँग जति छ त्यति अहिले चार छ भने मैले चारवटा हाने अब सिरिज अन्तर्गत हाम्रो मार्क्स लेख्न सक्छौँ होइन अब सिरिज टू सिरिज थ्री हामीलाई अहिलेको अवस्थामा चाहिँ होइन यदि तपाईँसँग अन्य पनि छन् जस्तो हाम्रो त्रैमासिक वार्षिक यसरी थुप्रै इक्जामहरू छन् भने यहाँ राख्न सकियो होइन मार्क यो टेबलको आधारमा अहिले हामीसँग त्यस्तो टेबल धेरै छैन डाटा त्यही भएर यी दुईवटालाई हटाइदिए भयो है हटाइदिने अथवा यो कर्नरको पोइन्टर छ नि जो यसलाई ठुलो बनाउँछु म यो कर्नरको पोइन्टरमा क्लिक गर्ने पोइन्टर राख्ने बित्तिकै माउस पोइन्टर एरो आउँछ हेर्नुहोस् त ए अनि क्लिक गरेर हाम्रो म्याथ मार्क्ससम्म राख्यौँ यति मात्र है अब यिनीहरू सिलेक्ट छैन हेर्नुहोस् त यति मात्र छ सेलेक्सन हाम्रो चार्टमा यिनी डिलिटै गर्नु जरुरी भएन यो पोइन्टरले हामीलाई यसरी यसलाई बढाउन पनि सक्छौँ यसरी बढाउन सक्यो यसरी गरी घटाउन सक्यो है अब मार्क राख्ने हामीले 60 त्यसै गरी 90 त्यसै गरी 56 अनि हाम्रो 70 अनि यसलाई क्लोज गरिदिने ल त हाम्रो यो चार्ट मार्क्सको आधारमा बन्यो अनि नेक्स्ट के भनेको छ लेजेन्ड विल बी टप टपमा लेजेन्ड हुनु पऱ्यो अब यो लेजेन्ड हाम्रो तल छ यो मार्क्स भन्ने है यो हाम्रो चार्ट टाइटल छ यो चाहिँ यो जस्तै हाम्रो यो मार्क्स यो रङ भयो भनेर र यो टेबललाई टेबलको डाटालाई एडिट गर्नु पऱ्यो भने राइट क्लिक अनि एडिट डाटामा जाने एडिट डाटामा गएपछि यसरी खुल्छ मानौ यो 2078 डाटा हो भनेपछि यसरी 2078 है यो माथिको टपको हाम्रो लेजेन्ड मानिने गर्दछ यहाँ 2077 अथवा 76 अथवा 69 यसरी डाटाहरू थप राख्न सकियो भनेपछि यहाँ हाम्रो लेजेन्डहरू पनि थप आउँथ्यो है अहिले हामीले एउटै डाटा राखेको छ त्यही भएर एउटा मात्र यहाँ लेजेन्ड देखाइरहेछ त यो लेजेन्डलाई टपमा राख्नु पऱ्यो भने यसमा राइट क्लिक गर्ने फर्मेट लेजेन्ड अनि यहाँबाट टप चुज गर्ने है त यो चार्ट टाइटलमा पनि हाम्रो लेजेन्ड नै आइरहेछ यसको हामी नाम परिवर्तन गर्न सक्छौँ यसमा केही टाइटल राख भनेपछि भने त्यो टाइटल राख्न सकियो नाम अथवा यहाँ तपाईँ आफूले चाहेको नाम केही राख्न सक्नुहुन्छ जस्तै मैले मार्क्स राखेँ अहिलेका लागि है ल अब यसको कलरिङ डिजाइनमा गएर तपाईँ कलर हटाउन सक्नुहुन्छ अथवा कुनै किसिमको कलर राख्न सक्नुहुन्छ होइन यो कस्तो डिजाइन राख्ने भन्ने कुरा तपाईँको हातमा छ ओके त आजको भिडियो यति गरौँ अब नेक्स्ट भिडियोमा भेटौँला भिडियो हेरिदिनु भएकोमा धन्यवाद